Hello student, good morning and namaste. कोरोना कहरबाट पढ्नका लागि गाह्रो भइरहेको अवस्थामा मैले क्लास 7 युनिट 1 को फर्स्ट ट्युटोरियलमा how to construct angles having different measure, फरक फरक नापका कोणहरू, फरक फरक डिग्रीका कोणहरू कसरी खिच्ने, त्यो पनि कम्पास र रुलरको प्रयोग गरेर यो कुरालाई यो भिडियोमा देखाउँदै छु. All of the student carefully look this video and try to construct these angles which are useful in our study overall mathematics up to high level. उपल्लो तहसम्मका लागि काम लाग्ने र यो रचना गर्दा पनि महत्त्वपूर्ण हुने कोणहरूको कन्स्ट्रक्सन कसरी गर्ने भन्ने कुरा म यहाँ देखाउँदै छु. र भाइ बहिनीहरूले यो भिडियोलाई राम्रोसँग हेरेर ती कोणहरू कम्पास र रुलरको प्रयोग गरेर कन्स्ट्रक्ट गर्ने कोसिस गर्नुहोला. फर्स्ट आई सो basic angle 60 degree, how to draw angle measure 60 degree. Let me show. I need ruler for drawing a line. Line खिच्नका लागि मलाई रुलर चाहियो. And then constructing arc, for constructing arc I need compass. कोण खिच्नका लागि मलाई कम्पास चाहियो. र मैले अहिले एउटा लाइन ड्रा गरेर त्यो लाइनमा 60 डिग्री को एंगल कसरी खिच्ने भनेर देखाउँदै छु. र यसलाई फ्लो गरेर भाइ बहिनीहरूले 60 डिग्री को एंगल फेरि आफै खिच्नु होला. रुलरलाई यसरी राखेर अरु ढंगले राखेर पनि गर्न सकिन्छ. त्यसो भएको हुनाले जस्तो यो रुलरलाई यसरी राखेर छड्के रेखाहरू पनि खिच्न सकिने. तर आफ्नो रुलरलाई जसरी राख्नुहोस्, फर्स्ट यु ड्र अ लाइन. यदि लाइन छैन भने हामीले एउटा लाइन खिच्ने. फर एक्जाम्पल आई ड्र अ लाइन अफ मेजर only 10 सेन्टिमिटर. यति नै खिच्नुपर्छ भन्ने छैन, एउटा लाइनमा मात्रै खिच्ने. त्यसपछि यसलाई नाम दिएर पनि कोण खिच्न सकिन्छ, नाम नदिकन पनि कुनै बिन्दुमा कोण खिच्न सकिन्छ. मैले यो रुलरलाई एकछिन तल राखेँ र मैले अब यसलाई ए र अर्कोलाई बी नाम लेख्छु. आई नेम द फर्स्ट पोइन्ट इज ए and another one is B. A. This is in I didn't need to make English. This is A and this is B. दुईवटा बिन्दुहरू बने. I am going to draw 60 angle measure 60 degree in point A. अब A मा मैले 60 डिग्री को एंगल खिच्नका लागि यो कम्पासलाई यहाँ लैजान्छु. यसरी राख्नु पर्यो र पहिले वेल प्रिपेयर हुनु पर्यो कोण खिच्नका लागि. यसलाई यसरी ठिक्क बनाउनु पर्यो. यु नीड टु प्लेस योर नीब अफ दिस कम्पास इन पोइन्ट इन्डिकेसन. यो कम्पासको चुच्चोलाई हामीले कहाँ कुन केन्द्र मान्ने हो त्यो केन्द्र मान्ने ठाउँमा कम्पासको चुच्चो हुनु पर्यो. र त्यसपछि कति डिग्री को एंगल खिच्ने, त्यो एंगल खिच्नका लागि हामीले यो आफ्नो आवश्यकता अनुसार यसलाई यसरी
we can fold this compass like this way. You can make it very large or small. So I make it now only this size. अब यसरी राख्ने, यसरी राखिसकेपछि अब यो कम्पासलाई बिस्तारै माथितिर घुमाउँदै लगेर एउटा आर्क खिच्ने. Draw an arc by moving this compass. ल हेर्नुस् त, अब मैले यसरी यो कम्पासलाई घुमाउँदै मैले एउटा आर्क खिच्छु. त्यसका लागि तपाईले कम्पासलाई सजिलोसँग प्रयोग गरेर यसरी आर्क खिच्नु पर्छ. तपाईको आर्क यसरी बन्छ. जुन बेला यो कम्पासको चुचोले ठाउँ छोड्नु हुँदैन, यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला. र अब मैले फेरि 60 डिग्री को I am going to draw angle measure 60 degree. This one is the first. अब कम्पासलाई फेरि उचालेर मैले यो कम्पासको चुचो यहाँ राखेँ. किनभने यो कम्पासको चुचोलाई फेरि यहाँ रहने गरी यसरी मिलाउनु पर्यो. हाम्रो अवस्था यो. र ख्याल गर्नुपर्ने कुरा के हो भने यो जति डिग्रीको कोण खिच्छौं हामी सबै यो आर्क कम्पासको चुचो जहिले पनि यो आर्कमा रहनु पर्छ. आर्कमा कम्पासको चुचो रहेन भने त्यो एंगल मेजर राम्रो बन्दैन. त्यो भएर carefully listen that the nib or point of this compass must be placed in this arc, otherwise you get wrong. ल मैले त्यसो भएर यहाँ राखेँ. अब 60 डिग्री को एंगल खिच्न सजिलो छ. यहाँबाट मैले सिसा कलमलाई पहिला यो कम्पास मिलाउँछु. यसरी मैले कम्पासलाई मिलाएँ. मिलाइसकेपछि यो आर्कमा काट्ने जहिले पनि यो 60 डिग्री खिच्ने बेलामा आर्कमा काट्ने हो. अब मैले यसरी यो भागमा चुट्ट काट्दै छु. ल हेर्नुस् त. हो, अब यसरी काट्दा बन्ने एंगलको मेजर 60 डिग्री हुन्छ. मैले कम्पासलाई यहाँ राखेँ, यतापट्टि लगेर राखेँ है कम्पासलाई. अहिले फोल्ड पनि गरिन, यतापट्टि राखेँ यसरी. अब you should join point A and this cutting point by using line. Especially we can draw dot with the help of dot line or full line. पहिला हामीले यसलाई लगेर यहाँ राख्नु पर्यो. र यो रुलरलाई you should place this ruler like this way. यसरी राख्नु पर्यो है. यसरी राख्ने जहाँ यो पोइन्ट र कटिङ पोइन्टमा लाइन ड्र गर्न मिल्ने गरी राख्ने. अब यसरी लाइन ड्र गरिसकेपछि त्यसको एंगल 60 डिग्री बन्छ. ओके, लेट मी ड्र अ लाइन. I draw a small line of this color. Only I draw smooth line in dot position with the red color. रातो कलरले मैले यति ठुलो लाइन बन्यो. यस्तो ठुलो लाइन खिच्नु हुँदैन. मैले यो धेरै ठुलो लाइन खिचेँ. त्यो भएर फेरि म सानो लाइनको ड्र गर्छु यो पोइन्टबाट. ओके, लेट्स सी. अब रुलरलाई हटाएर हेरौं. यो ए भन्ने पोइन्टमा खिचेको कोणको नाप 60 डिग्री हुन्छ. यो 60 डिग्री मेजर गर्ने एंगल. थ्यांक यू भेरी मच. अब हाउ टू ड्र नेक्स्ट सेकेन्ड 120. हामीलाई थाहा छ 60 मल्टिपल 2 गर्यो भने 120 हुन्छ. त्यसो भएको हुनाले मैले अहिले यो लाइनलाई पनि निकालिदिएँ.
अब पोइन्ट यो पोइन्ट छँदैछ यो पोइन्टलाई पनि मैले सानो सकेसम्म सानो बनाउँछु यो पोइन्ट धेरै ठुलो भयो त्यसो भएर यो पोइन्टलाई यो पोइन्ट पनि हटाइदिउँ क्या ल यो पोइन्टलाई पनि हटाइदिएँ अब यो अगाडिबाटै मैले अगाडिकै तरिकाबाट फेरि यो 60 डिग्री बाट फेरि 120 कसरी खिच्ने भनेर सिकाउँदै छु अब यो कर्व पनि मैले हटाएँ अब यो लाइन एबी भन्ने लाइन यस्तै छ अब यसैबाट ए भन्ने बिन्दुमा यो बिन्दु पनि लाउँदाखेरि राम्रो होला मैले एउटा पोइन्ट भेरी नाइस पोइन्ट it is to denote very nice point but ओके एमै अब 160 खिचौं 120 सरी 120 खिच्नलाई ठिक्क बनाए मैले फर्स्ट सेट योर कम्पास अब यहाँबाट फेरि यो कम्पासलाई यसरी मिलाऊ अब यहाँबाट 120 डिग्री हाउ टु ड्र फर्स्ट वी नीड टु ड्र 100 फर 120 वी ड्र 60 डिग्री फर्स्ट अब यसलाई बिस्तारै घुमाउँदै एउटा आर्क खिचौं अगाडि जसरी गरियो त्यसरी नै आर्क खिचौं यो आर्क खिच्यो यो कम्पासको चुचोलाई अब हामी यो कम्पासको चुचोलाई यसरी बिगार्नु हुँदैन 160 खिच्दा यो जति छ नि त्यति नै हुनुपर्छ अब यसलाई के गर्ने यसलाई उठाएर यसको उठाएर वी शुड सेट न्यू पोजिसन अब यहाँ लैजाउँ है यसलाई अब यसको नयाँ पोजिसन सेटिङ गर्ने फर्स्ट वी ड्र 60 डिग्री मैले भनिसके पहिला अब हामी 60 डिग्री खिचौं oh this is the indication of 60 डिग्री यो 60 डिग्री को चिन्ह मैले अगाडि भनिसकेको छु यो कम्पासको चुचो यो आर्क भन्दा बाहिर राख्यो भने त्यो एंगल कन्स्ट्रक्सन राम्रो हुँदैन त्यसो भएको हुनाले यहाँ अब 160 के 120 खिच्नका लागि 60 भयो 60 लाई डबल गर्दैछु मैले 2 गुणा गर्दैछु त्यो भएर यो कम्पासको चुचो यो 0 डिग्री बाट 60 डिग्री को पोइन्टमा लगेर पोजिसन सेट गर्ने पोजिसन सेट गरिसकेपछि नाउ ड्र अ आर्क इंडिकेटिङ दैट कट इन अनदर पोजिसन यो फेरि हामीले यसलाई फेरि निकाल्न सक्छौं अब यसलाई तल यसरी मिलाइसकेपछि अब हामीले यसलाई यहाँ फिक्स गर्ने फिक्स गरेर अनि त्यसपछि 120 खिच्नलाई 60 को डबल गर्ने अब मैले यहाँ सीसा कलमले यहाँ के गरे अर्को आर्क ड्र गरे यसरी छोटो छोटो बनाउने अब यो कम्पासलाई मैले यता लगेर राख्छु अब यता लगेर राखिसकेपछि 120 डिग्री को फेरि रुलरलाई यसरी सेट गरौँ यसरी सेट गर्नुपर्छ यो रुलरलाई फेरि किनभने हामी 120 खिच्दै छौं यसरी सेट गरिसकेपछि नाउ ड्र अ फिक्स लाइन वी शुड ड्र फिक्स लाइन थ्रू दिस इंडिकेटेड पॉइंट यो देखाइएको बिन्दुबाट फेरि लाइन खिचौं अब यसरी लाइन ड्र गर्यो भने यसरी लाइन ड्र गर्ने यसरी लाइन ड्र गर्दा we construct an angle of 120 degree यो बेलामा अब यहाँनेरि
यहाँनेरि बनेको कोण विद्यार्थी भाइ बहिनीहरू, दिस इज एंगल मेजर अफ 120 degree, right? Angle measure, this is 120 degree. Normally it is symbolized like this way. यसरी चिन्ह लगाउने। यो भयो 120 डिग्री को कोण। थ्यांक यू। फेरि हामी कन्टिन्युअसली यो अर्को 30 डिग्री को कोण खिच्दै छौं। हेरौं 30 डिग्री लाई कसरी खिच्ने। यसलाई मैले फाले अनि यो लाइन पनि मैले डिलिट गरे। it is need not to keep here. Another arc also deleted from here. I would like to delete again. This is also deleted from here. अब यही लाइन में फेरि 30 डिग्री कसरी खिच्ने। You should care that जबकि हामीलाई 30 डिग्री खिच्नु छ भने 60 डिग्रीलाई हाफ गरौँ है। 60 डिग्रीलाई हाफ गर्यो भने हेरौं त, if we divide 60 by 2 we get 30 degree. Therefore 60 डिग्री लाई आधा गरेर हामी 30 डिग्री को एंगल खिच्न सकिन्छ। त्यसो भएर 30 डिग्री खिच्न पहिला 60 डिग्री को एंगल को पोजिसन खिच्नु पर्छ भनेको त्यो आर्क मा रहेको 60 डिग्री लाई इन्डिकेसन गरेर त्यसलाई आधा गरेर 30 डिग्री खिच्ने। हेरौं म एक्जाम्पल शो गर्छु। First, let's take this instrument called what? This is called compass. Compass लाई यसरी सेट गर्ने। अहिले यो रातो कलर लेख्ने गरी बसेको छ। मैले यसलाई यसको कलरिङ पोजिसन पनि मिलाउँछु। Let this pen with black color. अब अगाडि मैले भनिसके हामीले एउटा आर्क खिचौं र 60 डिग्री को एंगल खिचौं। This is a arc. Yes. Now go to now indicate only 60 degree. Indicate यो कम्पास को पोजिसन लाई नबिगारिकन कम्पास लाई यसरी चलाउने घटाउने गर्यो भने, यस्तो गरेर कम्पास लाई यस्तो चलाउने अनि बिगार्ने त्यो गर्यो भने हाम्रो एंगल मेजर मिल्दैन। अब मैले यस्तो बनाए, अब यो आर्क सँग मिल्दैन नि। त्यो भएर यो के हुनु पर्यो भने यसलाई एंगलहरु पहिला आर्क खिचेर 30 डिग्री 60 डिग्री र 120 खिच्ने बेलामा आर्कलाई यो आर्कलाई कम्पासको आर्कलाई नबिगार्ने। जस्तो अहिले बिग्रेको छ, यसलाई मैले अहिले यहाँ रेखा खिच्यो भने त्यो पुरै रेखाले खिच्दैन। मेरो पोजिसन कहाँ थियो? यहाँ नेरी थियो। त्यसो भएर यो यही रेखा हुनु पर्यो नि, यो पनि पोजिसन मिलेन। मैले त्यसो भएको हुनाले यस्तो गर्यो भने बिग्रिन्छ। अब मैले यसलाई के गर्छु? यसलाई मैले अब एकचोटी डिलिट गर्छु। यो किनभने यो मैले बनाएको चीजै मिल्यो, त्यो कम्पासको चुचो चलाउनाले यो बिग्रियो हो। यसरी नचलाउनु होला। फेरि नाउ अगेन सेट इट इज इजी टु सेट। रोटेट नाउ इट इन ओरिजिनल पोजिसन। यसको सही पोजिसनमा राखौं अनि यसलाई हो यसरी चलायो। यसरी यसको आर्कलाई फिक्स गरिसकेपछि
यसलाई आवश्यकता भन्दा बढी चलाउने घटाउने गर्नु हुँदैन। त्यसो भएर विद्यार्थी भाइ बहिनीहरू त्यो नगरिदिनु होला। ल अब यहाँ पोजिसन मिलेको छ। नाउ ड्र आर लाइक दिस वे एन्ड ड्र एंगल अफ 60 डिग्री। कम्पासको चुचोलाई यहाँ पोजिसन गर्नु पर्यो, फेरि अन्त गरेर हुँदैन। अब यसलाई पोजिसन गरिसकेपछि कम्पासको चुचोलाई रिङाउँदै, अरू बेला ड्र नगर्ने, यहाँ पुग्ने बेला मात्रै ड्र गर्ने। अब मैले यहाँ पुग्ने बेला मात्रै ड्र गरेँ। हो यो हो 60 डिग्री को इन्डिकेटिङ पोइन्ट। नाउ 60 लाई आधा गर्नु छ भने अब हामीले यो कम्पासको चुचो यहाँ राखेर, सिसा कलमको चुचो यही छ, अब यसलाई आधा भन्दा बढी, मोर देन हाफ बट नट इक्वल, इक्वल गर्दा पनि हुन्छ, तर इट इज बेटर टु मेक मोर देन हाफ बट नट इक्वल। त्यो भएर यसरी घटाएर अब यो के भयो, योसँग बराबर भएन नि यी, हो, तर आधा भन्दा बढी भयो। त्यसो भइसकेपछि हामीले द 30 डिग्री एंगल सेट द पोजिसन बिट्विन दिस आर्क, यो दुईटाको बीचमा 60 र 0 को, यो 0 डिग्री हो जहिले पनि। यहाँ हामीले 0 लेखेर देखाइदिन्छु मैले। यहाँ यो जहिले पनि यो 0 डिग्री को हो। अहिले हामी 0 डिग्री यसलाई चाहिँ यता लेफ्टबाट एंगल मेजर गर्दा 0 बाट यता मेजर गरिरहेछ, खिचिरहेछ। त्यो भएर यो 0 र यो पोजिसन भनेको यो 60 डिग्री को पोजिसन हो। त्यो 60 डिग्री को पोजिसन जहाँ अगाडि मैले देखाएँ भाइ बहिनीहरूलाई, त्यो 60 डिग्री को पोजिसनलाई हामीले ख्याल गर्नु पर्यो। जस्तो यो 0 डिग्री को पोजिसन, यो 60 डिग्री को पोजिसन है। अब यो दुईटाको बीचमा 30 डिग्री बन्छ। त्यसो भएको हुनाले त्यो दुईटाको बीचमा 30 डिग्री बनाउनलाई हामीले के गर्ने, मैले कुरा गर्दैछु। त्यसका लागि हामी आधा भन्दा बढी अर्धव्यास लियौं। अब आधा भन्दा बढी अर्धव्यास लिइसकेपछि यसलाई हामीले आर्क खिच्ने, दुईटाको बीचमा पर्छ भनेपछि जथाभावी नखिच्ने। पहिला यसलाई यसरी पोजिसन सेट गरिसकेपछि आर्क खिच्नलाई कम्पासलाई घुमाउँदै यो लगभग बीचमा होला भन्ने ज्ञान गर्न राख्न पर्यो दिमागमा है। अनि त्यसपछि बल्ल यहाँ के गर्ने त, यो आर्कलाई यसरी ड्र गर्ने मसिनो सिसा कलमले। अब फेरि के गर्ने, यो कम्पासको चुचोलाई, यु शुड प्लेस द पोइन्ट अफ कम्पास इन 60 डिग्री पोजिसन, 60 डिग्री को पोजिसनमा लगेर राखौं। त्यसपछि फेरि अरू ठाउँ मेट्ने गरी नकेर्ने, यसलाई काट्ने गरी मात्रै पोइन्ट ड्र गर्ने हो। यसरी ड्र गर्यो। लेट मी कीप इट हियर। अब यो पोइन्ट जुन हामी अगाडि भनेका थियौं, त्यो पोइन्ट, यो इन्डिकेटिङ पोइन्ट, यो धेरै ठुलो पनि देखियो। त्यो इन्डिकेटिङ पोइन्ट र यो पोइन्टलाई हामीले जोड्नु पर्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई जोड्नको लागि पहिलो काम मैले यसलाई हटाइदिएँ। अब सेट द रुलर इन सच अ वे दैट वी कैन ड्र अ लाइन। अब यो लाइनलाई ड्र गर्ने गरी रुलरको पोजिसन सेट गरौँ। Okay, let's see here. अब यो फिक्स भयो। फिक्स भइसकेपछि यसलाई थोरै यसरी मिलाएर अब यहाँ लाइन ड्र गरौँ।
let's draw a line with small, very smooth line. Okay, very smooth line. I take red color now. Okay, let's see here. अब हेर्नुस् त यो भयो 30 डिग्री 0 र यो 0 पोइन्ट यो 60 डिग्री को पोइन्ट यो दुईटा बाट खिचेर यो बन्यो 30 डिग्री. हाउ मच मेजर दिस कति डिग्री बन्छ मैले अगाडि भनिसकेको छु. यसलाई हामीले यसलाई पोजिसन दिन्छौं. यसलाई यस्तो तरिकाले चिन्ह लगाइएको हुन्छ बुकहरुमा पनि है. अनि यो अहिले हामीले खिचेको कति डिग्रीको छ एंगल मेजर 30 डिग्री. 30 डिग्री बन्यो. यसरी 30 डिग्री को एंगल खिच्न सकिन्छ. यसलाई राम्रोसँग हेरेर ट्राई गर्नु होला. मैले अब डी मा रहेको 90 डिग्री को एंगल मेजर गर्न सिकाउँछु. हेरौं है 90 डिग्री कसरी खिच्ने. यसलाई मैले रिमुभ गरेँ. फेरि सबैलाई क्रमशः रिमुभ गरेर यही लाइनमा मैले फेरि भाइ बहिनीहरुलाई show how to draw angle measure of 90 degree. Okay, let's see. Carefully look at and try. घरमै बसेर एकदम राम्रोसँग अभ्यास गर्ने है. Now ready for constructing another angle measure 90 degree. म अब अलि छिटो छिटो पनि गर्छु. यसको तथ्य कुरा के छ भने यो 60 डिग्री 90 डिग्री खिच्ने कुरा कोणहरु खिच्ने fact or rule or idea. I am describing the idea how to construct angle. What are the facts about it at first. मैले तपाईलाई अब 160 100 के रे 120 सिकाए 60 सिकाए 30 सिकाए 90 सिक्नलाई पहिलो कुरा हामीले के थाहा पाउनु पर्यो भने 90 डिग्री कहाँबाट बन्छ त्यो कुरा जान्नु पर्यो है. 90 डिग्री बन्नका लागि पहिलो कुरा हामीले 90 डिग्री बन्नका लागि हामीलाई आवश्यक के पर्दो रहेछ त 60 डिग्री plus 120 degree divided by 2. What we get? This is in total 180 degree and divide by 2 we get 90 degree. तरिका यो हो. त्यसो भए के गरिन्दो रहेछ 60 डिग्री खिच्ने 120 डिग्री खिच्ने अनि 60 डिग्री र 120 डिग्री बाट तिनीहरुको बीचमा अर्को पोइन्ट फाइन्ड आउट गरेर लाइन ड्रा गर्दा कति डिग्री को कोण बन्ने. दिस बिकम्स अ 90 डिग्री एंगल. ओके, लेट मी शो एन्ड ट्राई टु डू इट इज बेटर और नॉट. ओके, लेट ऑब्जर्व. I remove it. Remember that what are the rule or what are the idea of constructing angle. ल अरु पनि यो तरिकाहरु छन् तर मैले यो तरिकाबाट सिकाउँदै छु. अब यो रुलरको अहिले मलाई काम छैन, कम्पासको मात्रै काम छ. त्यसो भएको हुनाले कम्पासमा मैले फटाफट आर्क खिच्छु पहिला. ल कति डिग्री को खिच्दै छु मैले खिच्दै छु. अब दिस इज ए आर्क
एन्ड सेट द पोजिसन। यो पोजिसनलाई नचलाइकन फेरि यो मैले अगाडि भनेको छु यो कम्पासको चुचो अब जता जता आर्क राख्यो त्यो आर्कमै हुनुपर्छ, अन्यथा भयो भने हुँदैन। 60 खिच्नु पर्यो हैन, मैले अगाडि 60 भनेको छु। अब पेन्सिलबाट 60, अब कम्पासको चुचो 60 मा हुनु पर्यो, कम्पासको चुचो 60 मा हुनु पर्यो। त्यसपछि गएर अर्को यहाँ अर्को ड्र गर्यौं भने यो कतिको इन्डिकेटर हो, यो 120 डिग्रीको इन्डिकेटर हो। अब आधा भन्दा बढी आर्क लिने, मोर देन हाफ, यसलाई घटाएँ मैले, अब घटाउन पाइन्छ, ए हो। अब यो दुईटाको बीचमा माथितिर आर्क खिच्ने है, यो दुईटाको बीचमा माथितिर आर्क खिच्ने यतातिर। त्यसका लागि कम्पास घुमाउनु पर्यो, ल झन्डै झन्डै यहाँ पर्न सक्ला, त्यो भएर यहाँ एउटा आर्क खिचौँ। अब यो कम्पासको चुचो फेरि कहाँ लैजाउँ त, 160 को पोजिसनमा सेट गरौँ। 160 को पोजिसनमा सेट गरिसकेपछि यो काटिनुपर्छ है, यो आर्क काटिएन भने फेरि खिच्नुपर्छ है यसरी। यदि काटिएन भने फेरि यताबाट पनि खिच्नुपर्छ। अब अहिले खिचेको यो आर्कको पोजिसनले यो पोजिसनले अब 90 डिग्री एंगल को मेजर गराउँछ। अब यो रुलरको पोजिसन यहाँ सेट गरौँ, त्यसपछि रुलरको पोजिसनलाई लगेर योसँग मिलाइदिउँ। योसँग मिलाएर लाइन ड्र गर्यो भने लेट्स ड्र अ लाइन। अब हामी यसलाई लाइन ड्र गर्दिउँ है, माथिबाट लाइन ड्र गर्यो भने यसरी मैले रेड लाइन ड्र गरेँ अहिले पनि। ओके, हामीले ड्र गर्यौं त। अब ड्र गरिसकेपछि यो कति डिग्री बन्यो, अब क्लियरली इट बिकम्स अ 90 डिग्री, यो बन्यो 90 डिग्री को कोण। बुझेन भने भिडियो पटक पटक हेर्ने अनि त्यसपछि फेरि आफै गर्ने। दिस एंगल मेजर इज ए मेजर 90 डिग्री, यो 90 डिग्री। 90 डिग्री ला हाफ गर्यो भने क्लियरली you are familiar with the fact that if you divide 90 degree by or 90 by 2 you get 45। अब 90 डिग्री लाई आधा गर्यौं भने हामीले 45 डिग्री को एंगल मेजर भेटाउन सक्छौं। तर 90 डिग्री को यसरी पुरै लाइन खिच्नु पर्दैन, हामीले गर्नुपर्छ त के 90 डिग्री को पोइन्ट पोजिसन मात्रै सेट गर्ने है, पोइन्ट पोजिसन मात्रै सेट गर्ने। त्यसो भएको हुनाले मैले त्यही कुरा सेट गर्ने कुरा मात्रै यहाँ देखाउँछु। यसलाई हामी कट अफ गरौँ, यसलाई यो आवश्यक छैन। र यो 90 डिग्री को लाइन जुन अगाडि ड्र गरेको यो पनि आवश्यक छैन, जाने तरिका त्यही हो। अब यहाँसम्म गरिसकेपछि यु शुड सेट द पोजिसन। 90 डिग्री को पोजिसन सेट कसरी गर्ने, अर्को कोण खिच्नका लागि ड्र पेन्सिल एन्ड इन्डिकेट ओन्ली दिस आर्क। आर्कमा मात्रै चिन्ह लगाउने, अरु ठाउँ 4 गर्ने गरी लेख्ने होइन। दिस इज इन्डिकेटर, यो 90 डिग्री को इन्डिकेटर बन्यो। अब भाइ बहिनीहरु फेरि हामी कम्पासको सहायताले यो 90 डिग्री वालालाई आधा गर्दै छौं। टेक दिस कम्पास नाउ। आधा गर्नलाई मैले अगाडिदेखि के सिकाएको छु भने यो मोर देन हाफ, आधा भन्दा बढी अर्धव्यास लिने भनेको छु। अब त्यस्तो लिनलाई अब यहाँबाट यतातिर खिच्ने भएको हुनाले कम्पासको चुचो यहाँ राख्दा भइहाल्यो। अब हेरौँ है, अब यसको आधा भन्दा बढी छ कि छैन, यो कम्पासलाई घुमाएर हेरौँ। छैन, त्यसो भएको हुनाले यो कम्पासलाई यसरी तान्नु पर्यो, यसरी तान्नु पर्यो। यो बराबर हुन्छ, यहाँ ल्यायो भने, यहाँ छोयो भने बराबर हुन्छ, तर अहिले आधा भन्दा बढी छ। त्यसो भएको हुनाले मैले के गर्छु, बीचमा यसको चाहिँ मिडियम साइडमा पर्ने भएको हुनाले अड्कल गर्न पर्यो कि कहाँ पर्ला भनेर। हुन त यसरी खिच्दा पनि हुन्छ, मैले अलिकति घुमाएर यहाँदेखि खिच्छु है। ल आर्क खिच्यो,
अब फेरि यो कम्पासको चुचोको पोजिसन यहाँ 0 मा आउनु पर्यो। त्यसपछि 0 मा आइसकेपछि कम्पासलाई घुमाउँदै लैजानु पर्यो, यसलाई काट्न पर्यो है, यसलाई यसरी काट्न पर्यो। अब यो काटेको बिन्दुले दिन्छ 45 डिग्रीको पोजिसन। ल टेक रुलर एन्ड ड्र लाइन अगेन। रुलरलाई पोजिसन सेट गरौँ है, मान्दैन फेरि यो त यसरी गर्दा पनि हुन्छ। एक ठाउँ फिक्स भयो भने एउटा पोइन्ट फिक्स गर्ने, अनि त्यसपछि हामीले यसलाई अब यो लाइन जोइन गर्यो भने यो यहाँबाट हामी जोइन गर्यो भने यो सफ्टवेयरलाई पनि अलि हामीले सफ्टवेयर चलाउन पनि गाह्रो छ, त्यसो भएर यो ढिला हुन्छ। तर कम्पास भाइ बहिनीहरूले कम्पास र रुलरको सहायताले अब लाइन ड्र गरौँ। नाउ टेक ए लाइन एन्ड ड्र दिस पोइन्ट फ्रम हियर टु दिस। यो मोटो यति मोटो गराउनु हुँदैन, तर हेर्न सजिलो होला भनेर मैले यस्तो खिचेँ। अब यो कति डिग्रीको कोण बन्यो त? अब भाइ बहिनीहरू यो बन्यो अब एंगल मेजर अफ 45 डिग्री, राइट? यो अहिले हामीले बनाएको एंगल हो, यो हो 45 डिग्री। याद गर्नुपर्ने कुरा है। यसरी 45 डिग्री को कोण खिच्न सकिन्छ। अब 15 डिग्री को कोण कसरी खिच्ने? 15 इज हाफ अफ 30 डिग्री। 30 को हाफ भएको हुनाले पहिला 30 को इन्डिकेटर बनाउने र 30 को इन्डिकेटरबाट यो 90 को जस्तै आधा गरेर खिच्नुपर्छ। हेर्नुस् है, मैले यो पनि हजुरहरूलाई एकदमै राम्रो तरिकाले सम्झाउने कोसिस गर्छु। यहाँ ल यो फटाफट मैले यसलाई रिमुभ गरेर फेरि मसँग भएको अहिले हामी 15 खिच्दाखेरि यो 120 पनि खिच्नु पर्दैन है। ओके, ल यो 60 डिग्री खिचिसक्यो। फेरि यो कम्पासको चुच्चो त मिलाउनु पर्यो। 60 बाट पोजिसन सेट गरेर 60 बाट पोजिसन सेट गरेर पहिला 30 डिग्री खिच्नु पर्यो। अगाडि बनाएको 60 डिग्री को पोजिसन यहाँ जस्तो अलिकति यसलाई मिलाउनु पर्छ थोरै। ल यो कोण खिचेको यो हो 60। 60 लाई हाफ गर्नलाई मैले थोर आधा भन्दा धेरै भनेको छु। यहाँबाट यो बीचमा पहिला 30 को इन्डिकेसन लिनु पर्यो। 30 डिग्री खिच्ने अगाडिको तरिकालाई हेर्ने। अब कम्पासको चुच्चोलाई 60 मा पुर्याउँ र 60 बाट फेरि यसलाई रिङाएर 60 लाई फेरि रिङाएर यो यसलाई कट गरौँ। हो, अब यसको पोजिसन भनेको यो हो 30 डिग्री को, राइट? अब यसमा 30 डिग्री भयो भने 30 डिग्री को इन्डिकेसन मात्रै गर्ने है। पहिला इन्डिकेसन मात्रै गर्नु पर्यो। 30 को इन्डिकेसन मात्रै गर्ने। 30 को इन्डिकेसन भनेको के? सिसा कलम लिने, एकदमै स्मुथ खालको लाइन ड्र गर्ने गरी, अनि यो आर्कमा चिन्ह मात्रै लगाऊ। यो चिन्ह
60 डिग्रीको के 30 डिग्रीको हो। अब हामीले त 15 डिग्री खिच्नु छ। 15 डिग्री खिच्दाखेरि त यसलाई आधा गर्न छ नि 30 लाई। त्यो भएर आधा भन्दा बढी चाप लिन पर्यो, आर्क आधा भन्दा बढी लिन पर्यो भनेको अहिले यो कम्पासलाई यसरी घटाएर लगभग आधा भन्दा बढी भयो। यसरी घटाएर ठुलो चित्र बनाएको भए सजिलो हुन्थ्यो। अब यसलाई बीचमा पर्ने भएको हुनाले यसलाई घुमाउँदै लगेर यहाँ आर्क खिचौँ है। यसरी खिच्ने ल। यो ठुलो चित्र भएको भए सजिलो हुन्थ्यो। मैले चित्र सानो बनाएँ। अब फेरि यसलाई यो 30 डिग्रीमा लगेर फेरि पोजिसन त्यसै गरी सेट गर्न पर्यो। अनि यसलाई पनि फेरि ड्र गर्न पर्यो। अब यहाँबाट ड्र गरेको लाइन त्यो इन्डिकेसनबाट लाइन खिच्नु पर्यो है। अब मैले यहाँ एउटा रेड लाइन खिचेर देखाउँछु। स्मुथ रेड लाइन, डट लाइन पनि खिच्न सकिन्छ। तर भाइ बहिनीहरू यहाँबाट मैले एउटा यो रेड लाइन खिचे। यो कति डिग्रीको एंगल बन्यो त? अब यो एंगल बन्यो 15 डिग्री। अलिकति यो लाइन ड्र गर्ने बेला छुटेछ। यो 15 डिग्रीको लाइन बन्यो, जसलाई हामी यहाँ यो बिन्दुमा कति डिग्रीको बन्यो भन्छौँ? यहाँ 15 डिग्री बन्यो। यस्तो तरिकाले हामीले 15 डिग्रीको एंगल पनि खिच्न सक्यौं। अब वी नीड 135 र 105। यसलाई पनि एकदमै छोटोमा मैले फेरि खिचेर देखाउँछु है भाइ बहिनीहरू। राम्रोसँग याद गर्नु होला। यसलाई भने मैले अलि ठुलो चित्र अगाडि सानो भयो, बुझ्न गाह्रो भयो होला। मैले अब अलि ठुलो चित्रमा देखिने गरी कोसिस गर्छु। लेट मी शो। यिनीहरूलाई अलि सेट गरेर तल तल पुर्याइदिउँ। र अब कम्पासको चुचोले पहिला हामी स्ट्राटेजी बनाउनु पर्यो 135 कसरी खिच्ने। एउटा कुरा के थाहा पाउनु पर्यो भने 135 खिच्नलाई 100 अर्कोतिर 45 पनि खिच्न सकिन्छ। तर यतैबाट कर्मश जाने बेलामा हामीले 120 सजिलोसँग खिच्न सक्छौं। फेरि यसैबाट हामी 15 खिचेर त्यो 15 लाई जोड दियो भने 135 बन्छ। त्यसो भएर हामी 15 पनि ड्र गर्छौं, 120 पनि ड्र गर्छौं है। अब पहिलो कुरा यो हामीले यो कम्पासलाई सेट गरौं। सेट गरेर आर्क खिच्नु पर्यो। ल खिचौं है। हामी यसलाई तरै पुर्याउनु पर्छ। यसरी अलि मोटो देखाएको छ। अब यो भयो आर्क। अब हामीले यसमा 60 को इन्डिकेसन मात्रै गर्ने है। यो 60 को इन्डिकेसन हो। अब 120 को पनि इन्डिकेटर गराउनु पर्यो। चिन्ह 120 कहाँ बन्ला, आर्कमा के छ भनेर बनाउनु पर्यो। यसरी कसरी यो पोजिसनबाट $60 डिग्री को पोजिसनबाट हामीले यसलाई अब 120 को इन्डिकेटर बनाउन कोसिस गरिराखेको छ।
120 बनाउनलाई यहाँनेरि लगेर यो भयो 120 है। अब हामीलाई 15 पनि चाहिन्छ भनेको छु मैले। यो 15 पनि खिचेर राखौं, पछि यो यहाँबाट 15 जोड्यो भने बल्ल यो 135 बन्ने छ। हेरौं है त। अब 15 गर्ने कसरी, पहिला 30 खिच्नु पर्यो। यसलाई घटाएर यहाँबाट 13 बनाउनलाई आधा भन्दा बढी आर्क लिने, त्यसपछि आर्क ड्र गर्ने, 0 बाट पनि ड्र गर्ने, इन्डिकेसन मात्रै गर्ने है। हामीले 15 डिग्री को इन्डिकेसन गर्छौं। ल यहाँ हेर्नुस्, अब यहाँ यो यहाँबाट 15 डिग्री को इन्डिकेसन मात्रै गर्नु। सिसा कलमले यो 30 डिग्री को इन्डिकेसन हो। अब 30 लाई आधा गर्यो भने बल्ल के बन्छ, 15 बन्छ। ल यसलाई पनि फेरि कम्पासलाई ल्याउँ। कम्पासलाई लिएर फेरि यसको आर्कलाई यो भन्दा आधा भन्दा बढी बनाउनु पर्यो। अहिले हेर्दा यो आधा भन्दा बढी बनेको छ। अब आर्क खिच्ने, यहाँबाट फेरि अर्को पोजिसनबाट पनि आर्क खिच्नु पर्यो। यहाँबाट पनि आर्क खिच्नु पर्छ। त्यसका लागि हामीले कम्पासको चुचोलाई यसरी यहाँ पनि आर्क खिच्यौं। अब यो आर्क खिचिसकेपछि हामीले यो रुलरको पोजिसन सेट गरेर त्यसपछि 15 डिग्री को आर्क बनाएर राख्ने, पछि हामीलाई आवश्यक पर्छ। त्यही भएर अब एउटा सिसा कलमले यो हो 15 डिग्री को, ल 15 डिग्री को आर्क हो यो। आर्कमा हामी पोइन्ट इन्डिकेसन गरेर राख्यौं। अब यसलाई यहाँ राखेर हेरौं त भाइ बहिनीहरु, यो कम्पासमा 15 डिग्री हुने गरी, यो कम्पासमा 15 डिग्री हुने गरी यसलाई हामी आर्क, यसको आर्क चाहिँ 15 डिग्री हुने गरी, किनभने माथि लगेर 15 जोड्न छ है। यसरी मिलाउँ है, यसरी मिलाउँदा यो झन्डै झन्डै बन्यो। 15 डिग्री छ। अब यो 15 डिग्रीलाई लगेर 120 मा एड गर्ने, जोड्ने हो। त्यो भएर यहाँ लगेर अलिकति मलाई यो सफ्टवेयरले समस्या पार्छ कि जस्तो छ। यसलाई अलि लार्ज स्केल गर्नु पाए। अब यहाँबाट हाम्रो एम भनेको यसरी यसलाई यहाँबाट 15 डिग्री थप्नु थियो। अगाडि लिएको मैले यहाँ 15 डिग्री थपेँ। अब हेरौं यहाँबाट लाइन खिचेको लाइनबाट 135 बन्छ कि बन्दैन। यसलाई फिक्स गरेर, रुलरलाई फिक्स गरेर अब झन्डै झन्डै बन्ला है। नाउ ड्र अ स्मूथ लाइन, एउटा मसिनो लाइन खिचौं है। यहाँ मैले एउटा मसिनो लाइन खिचेँ, जसलाई हामी मसिनो भने त ठुलो पो बन्यो। अब यसपछि यो रुलरलाई हटाउँ। अब झन्डै यो 135 हुनुपर्छ। एकपटक प्रोट्र्याक्टर लिएर हेर्नु पर्ला। अलिकति यो लाइन ड्र गर्ने बेलामा अलिकति चाहिँ कमजोरी भएको छ। त्यो भएर यो लाइनलाई म फेरि
ड्र गरेर देखाउँछु। हामीले यो रुलर छ, यो रुलरलाई यसरी पोजिसनिङ गरेर यसरी पोजिसनिङ गरौँ। यो 135 को लागि गरेको काम एकदमै ख्याल गर्नुपर्छ है भाइ बहिनीहरु। यो यसरी अब ल अब यहाँ स्मुथ लाइन ड्र गरौँ। स्मुथ भन्ने अगाडि मैले धेरै मोटो लाइन ड्र गर्दा पनि कुरा अलिकति बिग्रियो। ल हेरौँ, अब यो रेड लाइन जुन पोजिसनमा आउँछ यसले झन्डै झन्डै हाम्रो डिजायर एंगल बन्नु पर्छ है। हेरौँ त, ल झन्डै झन्डै हाम्रो यो अगाडि हल्लेको हुनाले पनि यो त्यति राम्रो देखिएन। अब करिब करिब 135 डिग्री खिच्दा यसरी यो 15 थप्यो भने 135 डिग्री को एंगल मेजर बन्छ। र यसरी नै 135 का लागि हामीले फेरि हामी कोड खिच्न सक्छौं। र सिसा कलम मसिनो हुनुपर्छ। र यो हेरेर 105 डिग्री खिच्नलाई 90 डिग्रीमा कति थपिदिनु पर्यो? 15 डिग्री। ल त्यसलाई पनि एकदमै छोटो भिडियोमा यो म थप यसैमा सिकाउँछु। हेर्नुस् है, थपेर मिल्छ कि मिल्दैन। अगाडि अलिकति नमिले जस्तो भएको छ। मैले यो सबै हटाएर यो लाइन पोजिसनहरु सबैलाई फालेर फेरि अलि स्मुथ खालको 90 मा 15 थप्छु है। 90 मा 15 थपे पनि हुन्छ। 120 डिग्री र 90 डिग्रीबाट खिचे पनि हुन्छ। तर मैले अहिले भने जस्तै 15 थप गर्छु है। 90 मा 15 थप्दा 105 हुन्छ भनेर। ल अब कम्पास पोजिसन सेट गरौँ। यसलाई यसरी सेट गरौँ। अब सिसा कलम अलि मसिनो हुनुपर्ने, यहाँ लाइन अलि मोटो भएको हुनाले समस्या पारेको छ। त्यसो भएर मैले अहिले एकदमै रेड कलरको तर स्मुथ लाइन लिए है। र यसलाई पनि अहिले यसको पोजिसनलाई पनि अलि ठूलो गरेर देखाउँछु। अब यहाँबाट खिच्न सुरु गरे है। अगाडि मैले धेरै कुरा सिकाएको छु। यो यसरी अब कम्पासको चुचो यहाँ 90 खिच्नु पर्यो नि, 90 नि खिच्नु पर्यो नि। त्यसपछि गएर यो यहाँ काट्यो भने यो 60 लाई लैजानु फेरि यसरी। अनि त्यसपछि 60 लाई नचाउँदै लगेर डबल गर्यो भने यो 120। अब यसलाई आधा भन्दा बढी लिएर यो माथितिर खिच्नु पर्छ है। माथितिर यसरी खिच्यो भने 90 को लागि हो यो। अब फेरि कम्पासको चुचो यतापट्टि, त्यसपछि यो हो 90 डिग्री को पोजिसन। अब हामीले 90 डिग्री को पोजिसनलाई ठ्याक्क सेट गर्दा यहाँ पोजिसन मात्रै दिने हो। हामीले कोण खिच्ने होइन, पोजिसन मात्रै दिने हो। त्यसो भएको हुनाले अलिकति यो रुलरले पोजिसन मात्रै दिने कार्यका लागि पनि
यो अलिकति समस्या छ। र माथि फिक्स गरेपछि यसलाई म माथिपट्टिबाट यसरी देखाउँछु। ल झन्डै यो 90 डिग्री को पोजिसनलाई हेर्नु। यहाँ चिन्ह मात्रै लगाऊ। ल यो चिन्ह मात्रै भयो है। 90 मा कति थप्ने भन्यौं हामीले 15। अब 15 डिग्री पनि यो 90 र 120 बाट खिच्दा पनि बन्छ है, जुन म हिसाब गरेर देखाउँछु तपाईहरुलाई। 90 प्लस 120 इक्वल 100 नो 100 हैन, कति बन्यो 210 बन्यो होला। डिवाइड बाइ 2 गर्यो भने 105 यसरी है। त्यहीबाट गरे पनि भयो। ल त्यसो भए त्यसरी नै गर्ने हो भने हामी 90 र यो 120 बाट आधा भन्दा बढी चाप लिएर फेरि खिच्छौं। 90 को पोजिसन के, पहिला कम्पासको पोजिसन सेट गर्नु पर्यो। त्यसो भएको हुनाले यो 90 को पोजिसनमा यो आधा भन्दा बढी लिने भनेको छु मैले, मोर देन हाफ। सरी यो खिचिहालेको, आधा भन्दा बढी भएको छ। अब यसलाई माथितिर खिच्न पर्यो, माथितिर थोरै माथि लगेर अनि मात्र खिच्ने है। अब यहाँबाट यसरी खिच्यो। अब फेरि कम्पासको चुचोलाई यहाँ राखौं, 90 को पोइन्टमा राखौं र अनि फेरि यसलाई घुमाएर लगाएर यसरी यो लाइन ड्र गर्ने गरी है, यो पोजिसनलाई अलि सेट गर्नुपर्छ। यो लाइनलाई ड्र गर्ने गरी खिचौं। अब यो 105 बन्नुपर्छ। यसरी नै तपाईहरुले यसरी नै खिच्नु भयो भने ल यो 100 अलिकति थोरै 105 बन्नुपर्छ है। यो यस्तै गरेर 105 खिच्ने हो। ल एउटा चाहिँ लाइन ड्र गरिदिउँ। अब यहाँ यस्तो तरिकाले यो पोइन्ट भन्दा अलि बाहिर आयो भने फेरि मिल्दैन। अब एकचोटी यो रुलरलाई हटाउँ र कम्पासले हजुरहरूले यो नापेर हेर्नु होला। मैले यहाँ यो सफ्टवेयरबाट गर्दा अलिकति थोरै डिग्री तलमाथि पर्न सक्छ, तर अहिले झन्डै झन्डै एकुरेट 105 डिग्री बनेको छ। अब यो भिडियो हेरेर क्लास 7 को युनिट 1 का लागि अभ्यासका अन्य कामहरू पनि यही तरिकाबाट गर्न सकिन्छ। थ्यांक यू भेरी मच।